फोन पनि सम्पर्क छैन, अफिसमा गयो अफिस बन्द छ, 50,000 र पासवर्ड देख, आइज आइज भन्छ, गयो अनि अफिसै बन्द हुने। विकास लामा तपाईँ हो? हो। को हो तपाईँ? म विकास लामा। अहिलेसम्म कतिजना मान्छेलाई ठगियो? अब मैले पोहोरको भदौबाट मैले पानसिरीमा बाहिर खाने थुक्क गर्दा हिजो त पानसिरीमा खाइदिने नि भन्छ, मेरो इज्जत कहाँ जान्छ? अहिले आएर गर्ने कि पर्छ, कोही पनि मान्छेसित एक रुपियाँ एक कप चिया मात्र खायो भने मेरो इज्जत कहाँ जाला? रसबहादुरजी, तपाईँलाई 11.5 लाख के को पैसा, के को झुटो बोल्नुहुन्छ? दुनियाँको पैसा खाएर तपाईँले किन झुटो बोल्नुहुन्छ? 2 महिना काम गरेँ, एक रियल पनि दिएन हामीलाई, भात खाने पैसा दिएन, भात खाने पैसा माग्दाखेरि कोठा छोड्नु पर्छ। ल, मेरो नम्बर पनि ब्ल्याकलिस्टमा राखिदिनु भयो, मेरो फेरि होटलमा भाँडा माझा लगाइदियो 8 घन्टा, अनि मेरो भाँडा माझा माझा अब इन्फेक्सन भएर हातमा। शाखा कार्यालय भएको अथवा एजेन्टको कार्यालय भएको भन्ने इजाजत पत्र सरकारले तपाईँलाई दिएको छ? नभई किन विदेश किन पठाउनु भएको? नभई किन पैसा किन लिनु भएको? तपाईँ जस्तो फटाले त्यो कुरा गर्न मिल्छ? तपाईँ यहाँ आउनुहोस्, टेबलमा बसेर उहाँसँगै बसेर कुरा हुन्छ, कुरा गर्नुहुन्छ, यहाँ गर्नुहोस्। त्यस्तो कार्ड छ त्यस्तो, अहिले आएर पैसा उठाएपछि मलाई फसाउनलाई पो रहेछ, त्यस्तो कुरा गर्यो। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। वैदेशिक रोजगारको एउटा अत्यन्त महत्त्वपूर्ण विषयको पर्दाफास आजको कार्यक्रममा हामी गर्दैछौँ। पोखरामा राजबहादुर गुरुङ नाम गरेका एकजना मानिसले विभिन्न मानिसहरूसँग कतार पठाइदिने भन्दै अवैध रूपमा लाखौँ रुपियाँ असुलेर अहिले कार्यालय समेत बन्द गरेर फोन समेत नउठाएर सम्पर्कविहीन भएको भन्दै पीडितहरूको हाम्रो कार्यालयमा लाइन नै लागेको छ। अब सरकार भन्छ फ्री भिजा फ्री टिकट फ्री भिजा फ्री टिकट चाहिँ होइन, अधिकतम सेवा शुल्क 10,000 रुपियाँ मात्रै बुझाए हुनुपर्ने ठाउँमा लाखौँ रुपियाँ नबुझाइकन साउदी कतार कहीँ पनि जान पाइँदैन भन्ने कुरा ओपन सिक्रेट जस्तै छैन? कसलाई थाहा छैन? कसलाई थाहा छैन? मुख खोलेर भन्न पो भएको छैन? कसलाई थाहा छैन? अनि यो सरकार के हेरेर बसेको, के हेरेर बसेको यो सरकार? अनि त्यत्रो पैसा असुलिसके पछाडि त विदेश पठाइदिए हुन्थ्यो नि, त्यही पनि नपठाएर सम्पर्कविहीन भइदिने, सम्पर्कमै नआइदिने, अनि पठाइएका केही मानिसहरू पनि भनिएको काम नपाएको कारणले, भनिएको सेवा सुविधा नपाएको कारणले फेरि नेपाल नै फर्किन विवश हुनुपर्ने। यो कस्तो देश हो सरकार? हेलो सरकार, एक्सक्युज मी सरकार, यो कस्तो देश हो? पहिलो कुरा, सामान्य आवश्यकता पुरा गर्नको लागि, परिवारको सामान्य आवश्यकताहरू पुरा गर्नको लागि एउटा देशको नौजवान युवा विदेशी भूमिमा तातो गर्मीमा गएर पसिना बगाउन बाध्य हुनुपर्ने, त्यो बाध्य हुनु त एउटा पाटो भयो, त्यो पनि सजिलैसँग गरिदिए त हुन्थ्यो नि, सजिलैसँग जान सक्ने भए त हुन्थ्यो नि। त्यहाँभन्दा अगाडि नजाँदै, विदेश नजाँदै नेपालमै नेपालीबाटै ठगिनुपर्ने, अनि ठग्नेहरू चाहिँ खुलेआम हिँड्ने, ठगिनेहरू चाहिँ निरीह बनेर बस्नुपर्ने। के सिस्टम हो सरकार? यो कस्तो देश हो सरकार? यो कस्तो मजाक हो सरकार? सबैभन्दा पहिला जो पीडितहरू हाम्रो कार्यालयमा पीडित भयौँ भनेर लाखौँ रुपियाँ अवैध रूपमा असुलियो भनेर हाम्रो कार्यालयमा आएका छन्, उनीहरूको भनाइ छोटकरीमा प्रस्तुत गर्दैछौँ। त्यसपछि यी कतार पठाइदिने नाममा लाखौँ रुपियाँ अवैध रूपमा असुलेर सम्पर्कविहीन भएका भनिएका मानिसहरूलाई सम्पर्कमा ल्याउनु छ र गम्भीरतापूर्वक जवाफ लिनु छ। जवाफ लिनुपर्ने के भन्ने, दुईजना मानिसहरूले यहाँ बडा तमासा देखाएका छन्, त्यो तमासा एकैछिनमा प्रस्तुत गराउँला। सबैभन्दा पहिला भएको के थियो, कसरी थियो भन्ने कुरा पीडितबाट छोटकरीमा सुन्नुहोस्। केही महानुभावहरू आउनुभएको छ, केही महानुभावहरू यहाँ आएर फर्किसक्नु भएको रहेछ, हामी बाहिर थियौँ केही समय अगाडि। पीडित महानुभावहरू गण्डकी टेलिभिजन कार्यालयमा आउनुभएको छ, के भएको होला भन्नुहोस् त, कहाँबाट सुरु गर्नु यहाँबाट? त्यो अब त्यो कतार पठाइन्छु भनेर आजभन्दा 8 महिना पहिला 1.5 लाख रुपियाँ पैसा, एक हप्ताभित्र पठाइदिन्छु भनेर 1.5 लाख रुपियाँ पैसा हामीले दियौँ। एक हप्ताभित्र फ्लाइट हुन्छ भने एक हप्ताभित्र नि भएन, अनि काठमाडौँ दुईपटक फ्लाइट बनाएर काठमाडौँ गएँ, झुला पुगेर काठमाडौँ गएँ, काठमाडौँ बसेँ, ल तिमी त्यहीँ बस, तिमी ऊ नगर, म तिमीलाई एक दुई दिनमा अलिकति पैसा खर्च गरेर भने, अलिक बढी पैसा खर्च गरेर भने सेटिङ गरेर तिमीलाई म पठाइदिन्छु, यदि पठाउन सकेन भने म तिम्रो पैसा काठमाडौँमा आएर फिर्ता दिन्छु भनेर भन्नुभयो। अनि त्यस पछाडि अहिले फोन गर्दाखेरि फोन पनि सम्पर्क छैन, अफिसमा गयो अफिस बन्द छ। कटर जान भनेर मैले 1,25,000 दिएको थियो, 1,000+ 200 भनेर पठाएको, लास्टमा बिल्डिङ कन्ट्रेक्सनमा परेर 800+ 200 गऱ्यो, त्यही कारणले हामी रोकियो।
हामी चाहिँ पहिला पैसा चाहिँ पहिला दिइसक्यो, त्यही पैसा र पासपोर्ट फिर्ता मागे। पासपोर्ट पनि छैन तपाईँसँग? उहाँसँग उहाँसँगै हुनु। तपाईँको पासपोर्ट चाहिँ? मेरो पासपोर्ट मैले ल्याएँ काठमाडौँ गएर। तपाईँले ल्याउनु भयो, पैसा ल्याउनु भयो भने तपाईँको 1.5 लाख होइन, तपाईँको पैसा कति? मेरो 50,000 बाँकी छ। 50,000 र पासपोर्ट बाँकी छ तपाईँको। समथिङ 4 महिना पहिला कतार पुगेँ, हस्पिटल क्लिनर भनेर गएको। उहाँ गएपछि त मुदीले के भने, तिमीहरू होटेलमा आएन, बिल्डिङ कन्स्ट्रक्टमा हो भने होइन, अनि सेलेरी 1200 भनेर गएको। हामी 1200 भनेर 1000+200 भनेर गएको, अनि त्यहाँ मुदीले भने 1000 दिन सक्दैन, 800+200 दिन चाहिँ गर्छ गर्दैन भने। ठिक छ, सेलेरी टाइममा दिन्छ भने गर्छ भने, हामीले दिन्छ भने। तर 2 महिना काम गरेँ, एक रियल पनि दिएन हामीलाई, भात खाने पैसा दिएन। भात खाने पैसा माग्दाखेरि कोठा छोड्नु पठाउँथ्यो। अनि यहाँ राजबहादुर दाईलाई फोन गरेँ, टिकट पठाइदिने, तिमीहरूको पैसा पनि सबै फिर्ता गरिदिन्छु भने भन्नुभयो। त्यहाँदेखि अहिले फोन कन्ट्याक्टै भएन त्यो दाईसँग। तपाईँको अन्तिमपल्ट कहिले भेट भयो? भेटै भएन, भेट भएको छैन, भएन। बोलाउँछ तर ऊ हुँदैन त, अनि कसरी भेट हुन्छ? बहिनीको 1,25,000 छ। 1,25,000 पासपोर्ट चाहिँ? मैले फोन गर्ने बेला उसले भन्दै, ल म दिन्छु, भोलि आइज, पर्ची आइज भन्दा पनि आज मेरो मोबाइल व्यस्त कलिङमा राखिदिन्छ। नलाग्ने भनेर तपाईँको चाहिँ श्रीमानलाई पठाउनु खोज्नु भएको हो। कति पैसा गएको छ तपाईँको? 80,000। पासपोर्ट चाहिँ? पासपोर्ट लिएर आएँ। आउनुभयो, कहिले दिनुभएको पैसा? चैतको 27 गते। गएको चैतको 27 गते। तपाईँको चाहिँ? मेरो पनि त्यही हो, 50,000 र पासपोर्ट देखा। अनि जहिले नि अब अनलाइनै देखाएको थिएन कि, मेरो अनलाइन देखा आइज आइज भन्छ, गयो अनि अफिसै भन्दा हो नि। सञ्चालकको नाम के हो? ती मान्छेको नाम के हो? रसबहादुर गुरुङ। तिनीसँग काम गर्ने अर्को एकजना मान्छे, उनको स्टाफ हुन् कि के हुन्, ती मान्छे थिए अरे, उनको नाम के हो? विकास तामाङ, विकास लामा। तपाईँ सबैजनाले चाहिँ पैसा क्यास नै दिनुभएको रहेछ होइन? क्यास नै दिनुभयो। विकास पनि, विकास र रसबहादुर दुईजना त्यहीँ थियो, हामीले क्यास दिँदा। अरू पीडितहरू चाहिँ को हुनुहुन्छ तपाईँको ग्रुपमा? को हुनुहुन्थ्यो अरू भन्नुहोस् त? हामी ग्रुप 4 जना, उसको, उहाँको श्रीमान, म अनि अर्को एउटा। 4 जनाको हालत त्यस्तै हो? हजुर, 4 जनाको हालत त्यस्तै हो। तपाईँको ग्रुपमा चाहिँ? हाम्रो ग्रुपमा नि 4-5 जना छ। अब मेरो ग्रुपमा कति? 5 जना। सबैको हालत त्यस्तै हो? हजुर। आफू पीडित बनेको भन्दै अर्को एकजना महानुभाव आउनु भएको छ। यहाँभन्दा अगाडि चाहिँ उहाँको दाई आउनु भएको थियो, उहाँ कुमारी परियार हुनुहुन्छ होइन तपाईँको नाम? उहाँको नाम चाहिँ सुभाष परियार होइन? जति सेलेरी भन्थ्यो त्यति सेलेरी पनि दिएन। अब क्लिनर, सपिङ मल क्लिनरमा भनेर काममा भिसा गरेर गएको, उहाँ गएर बिल्डिङ कन्डिसनमा पारिदियो। त्यहाँ गएर अब मार्बल उठाउने, ब्लक बोक्ने, यताउता काम पऱ्यो। अनि त्यसपछि फेरि अघि काम चेन्ज गरिदियो, फेरि होटलमा भाँडा माझा लगाइदियो 8 घन्टा। अनि मेरो भाँडा माझा अब इन्फेक्सन भएर हातमा घाउ भयो। कति पैसा बुझाउनु भयो तपाईँले रसबहादुर? म रसबहादुर 1,35। तपाईँ उहाँ कति समय बस्नुभयो कतार? म 37 दिन बसेँ। 37 दिन बस्नुभयो। अब त्यही हामी सेलेरी नदिनको कारणले हाम्रो थोरै झगडा भएको थियो। त्यही झगडाको बारेमा हामीलाई टिकट काटेर नेपाल पठाइदियो। के झगडा भएको थियो? के विषयमा झगडा भएको थियो? कोसँग? हजुर, उहाँको साउसँग। हाम्रो सेलेरी 1200 भनेर गएको, जम्मा 400 मात्रै दिएको थियो नि, हामी यति सेलेरीमा काम गर्न सक्दैनौँ, हामीलाई पुरै सेलेरी दिनुपर्छ भन्ने बारेमा झगडा हुँदा फेरि हामीलाई यसरी टिकट काटेर पठाइदियो। कति पैसा बुझाउनु भयो तपाईँले रसबहादुर गुरुङलाई? 1,35,000। 1,35,000 बुझाउनु भयो तपाईँले। तपाईँले पैसा बुझाउँदाखेरि त्यो विकास लामा भन्ने पनि सँगै थिए? सँगै थियो, मैले विकास लामा र रसबहादुर दाईको हातमै दिएको। अहिले चाहिँ उनीहरू सम्पर्कमा छन् कि छैन तपाईँ? अहिले रसबहादुर चाहिँ हुनुहुन्न, मेरो नम्बर पनि ब्ल्याकलिस्टमा राखिदिनु भयो। मेरो फ्यामिलीको नम्बरबाट गर्दा पनि एक्सेप्ट गर्नुहुन्न। अर्को दाईलाई मैले कन्ट्याक्ट गरेको छैन। तसन लक्ष्मी नेपाली, जसको पासवर्ड रसबहादुर गुरुङसँग छ भनेर उहाँले बताइरहनु भएको छ, र कतार पठाइने भनेर 50,000 रुपियाँ लिएर मानिस बेपत्ता भएका छन् भनेर उहाँले बताइरहनु भएको छ। एकचोटि उहाँले कल गरिदिनुहुन्छ रसबहादुर गुरुङलाई। हजुर, रसबहादुर गुरुङ फोन उठाउँदैनन् र उहाँको चाहिँ 50,000 र पासवर्ड पनि रसबहादुर गुरुङको पासवर्ड रसबहादुर गुरुङको कब्जामा छ र 50,000 रुपियाँ समेत उनले लिएका छन् भनेर लक्ष्मीले बताइरहनु भएको छ।
अब यही रसबहादुर गुरुङ नाम गरेका व्यक्तिलाई त हामी सम्पर्कमा ल्याएर गम्भीरतापूर्वक जवाफ लिने नै छौँ। त्योभन्दा अगाडि एउटा महत्त्वपूर्ण विषय चाहिँ के भने यी रसबहादुर गुरुङ भन्ने व्यक्तिको कम्पनी चाहिँ के हो, यिनले बाहिर पठाउन पाउने हुन् कि होइनन्, यो विषय अत्यन्त गम्भीर विषय छ, यसमा पनि हामी छलफल गर्दै गरौँला। एउटा कुरा स्पष्ट के बनाउन चाहन्छु भने यो कार्यक्रममा तिन चारवटा मेन पावर कम्पनीको नाम विभिन्न समयमा उच्चारण गरिएको छ। त्यो उच्चारण गरिएका मेन पावर कम्पनीहरू गलत छन् ठिक छैनन् भन्ने खालको धारणा, यिनीहरूले गल्ती गरेका हुन् भन्ने खालको धारणा नबनाइहाल्नु होला। एकजना मानिसको बेइमानीको कारणले गर्दाखेरि अन्य मेन पावर कम्पनीहरूको रेपुटेसनमा कुनै समस्या नआओस् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ। अब यी रसबहादुर गुरुङ र यिनीसँग काम गर्ने भनिएका विकास लामा भनिएका मानिसलाई हामी सम्पर्कमा ल्याउनुभन्दा अगाडि अर्को एउटा काम हामीले यो बिचमा गरेका छौँ, त्यो कामलाई छोटकरीमा यहाँनिर प्रस्तुत गर्न चाहन्छु। त्यसपछि हामी गम्भीरतापूर्वक जवाफ लिन्छ रसबहादुर गुरुङ विकास लामा लगायतका मानिसहरूसँग। यो सामग्री हेर्नुहोस्। अब यहाँ हामी चाहिँ आज के गर्दैछौँ भनेपछि उहाँहरूले एउटा निवेदन लेख्नु भएको छ, यो श्रम कार्यालय पोखरालाई, श्रम तथा रोजगार कार्यालय पोखरालाई आवश्यक कारवाही गरिपाउँ भनेर यहाँ जति पनि पीडितहरू हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुभएको सबैजना त यहाँ अहिले उपलब्ध हुनुहुन्न। यहाँ उपलब्ध भएकाहरूमध्ये चाहिँ यहाँ साइन गरेर श्रम कार्यालयमा लगेर यो निवेदन पेस गर्ने भनेर उहाँहरूले तयारी गरिरहनु भएको छ। यो सँगै उहाँहरूसँगै हामी श्रम कार्यालयमा जाँदैछौँ, त्यहाँको हाकिम साहबलाई भेट्नेछौँ र यो विषयमा तत्काल एक्सन लिनको लागि हामी ध्यान आकर्षण गराउनेछौँ। उहाँको चाहिँ 1,35,000 होइन, 35,000 दिएपछि 50,000 फिर्ता गराएको छ, 80,000 लिन बाँकी छ। भिजा लाग्यो भनेर भन्दाखेरि चाहिँ मैले त्यो वेबसाइटमा हेर्न मिल्दो रहेछ, भिजा नै आएको छैन उहाँको, भिजै आएको छैन, पैसा लिइसक्यो। उहाँ र कुमारीजी होइन, उहाँ दुईजना चाहिँ एउटै ग्रुपमा चाहिँ उहाँहरू कतार जानुभयो, कतार पुगेर फर्किनु भयो, काम स्यालेरी पनि दिएन अनि अब यो उजुरी बुझिसके पछाडि श्रम तथा रोजगार कार्यालय पोखराका कार्यालय प्रमुख के भन्छन् त छोटकरीमा तपाईँ समक्ष जानकारी प्रस्तुत गराउँदैछौँ। त्यस पछाडि हामी रसबहादुर गुरुङ र विकास लामालाई तपाईँ समक्ष साक्षात्कार गराउनेछौँ अनि यिनीहरू दुईजनाकै बिचमा सुरु हुन्छ तमासा। त्यो तमासा प्रस्तुत गर्नुभन्दा अगाडि श्रम तथा रोजगार कार्यालय पोखराका हाकिम साहबलाई छोटकरीमा हेर्नुहोस्। यस श्रम तथा रोजगार कार्यालय पोखराका कार्यालय प्रमुख गणेश श्रेष्ठसँग केही कुरा बुझ्न चाहन्छु। हाकिम साहब नमस्ते। स्वागत। नमस्कार। यो निवेदन तपाईँले बुझ्नुभयो, यो कुर्सीले चाहिँ अब के गर भन्नु भन्छ तपाईँलाई? यो कुर्सीले साधारणतया मेरो जुन शाखा कार्यालय छ, यो वैदेशिक रोजगार विभाग अन्तर्गत काम पनि गर्छ, यसले चाहिँ म यसलाई कहाँ पठाउनु पर्ने हो, मैले यहीँको चाहिँ कास्की जिल्लाकै हुनुहुन्छ या नजिकको छ भने सिडिओ साहबसँग सम्पर्क गरेर वा मैले फोनबाट बोलाउँदा पनि छलफल गरेर हुन्छ भने यहीँबाट निपटारा गर्न पनि सक्छु। यसको आधिकारिक कारवाही गर्ने वैदेशिक रोजगार विभाग हो र उहाँहरूको चाहिँ नियमपूर्वक स्पष्ट खुलेको निर्माण लेखाउन लाएर उहाँहरूलाई यो असुल गर्नेतर्फ मद्दत गर्छु। यो तपाईँलाई त जानकारी भएकै विषय होला, यो चाहिँ अब यो त यो पोखराको त्यो दुई चारजनाको विषय मात्रै होइन, यो त राष्ट्रिय समस्या हो हाम्रो चाहिँ। एउटा राष्ट्रिय समस्या वैदेशिक रोजगारमा जानै पर्नेछ, अर्को राष्ट्रिय समस्या भनेको त्यो जाँदाखेरि ठगिनै पर्नेछ फेरि, अनि उता पनि ठग्ने यता पनि ठग्ने, पहिला देशकै सिस्टमले ठगेको छ, त्यही माथि मेन पावरहरूले ठग्ने क्रम जारी छ। अनि हामी चाहिँ यो कार्यालयको जिम्मेवारी होइन भनेर ठ्याक्कै पन्छिएर बस्ने हो कि कम्तीमा समन्वय गर्ने काम अथवा नियमन गर्ने काम यहाँनिर यस्तो भएको छ है भनेर विभागमा रिपोर्टिङ गर्ने कामसम्म चाहिँ हाम्रो हो कि होइन होला? सर, पन्छेको रेकर्ड त मैले पाउनु भएको छैन, जहिलेदेखि म यहाँ आएको छु नि तबसम्म मैले जानेको काममा र मैले जति सिकेँ यो 35-36 वर्षको जागिरमा र वैदेशिक रोजगारमा यो 2 वर्ष काम गरेँ, मैले अहिलेसम्म आएको सेवाग्राहीलाई चाहिँ पन्छ्याउने काम चाहिँ गरेको छैन। जुन यो कार्यालयले गर्न नसक्ने मेरो चाहिँ अधिकारले नभ्याउने कामहरूलाई म सम्बन्धित ठाउँमा रिफर गर्ने गर्दछु। म यो विषयमा थप अन्य अपडेटहरूको लागि चाहिँ म भोलि पर्सि फेरि सरसँग सम्पर्क गर्छु, अहिले सामान्य जानकारी मात्रै भएको छ। अब यसलाई फर्मेटमा निवेदन उजुरी फर्मेटमा लैजाने अथवा सम्बन्धित अन्य निकायहरूसँग समन्वय गर्ने कारवाहीको प्रक्रिया सरले समन्वय गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। मान्छे ठगिनै पर्ने त त्यस्तो छैन अब सिस्टमले त खासमा हेर्नु, अब यहीँ कार्यालयमा ठगियो भन्ने कति गुनासो आएको थियो, आउनुहोस् मेरो कार्यकालमा त्यही आएर हेर्नुहोस् म कसरी काम गर्दो रहेछु,
खाजा खाना पनि मैले कर्मचारी बाहिर जान दिए होइन गण्डकी प्रदेशमा म छु म त यहीँको लोकल मान्छे हो नि म बसेँ त भोलि यहीँ हो मैले पानीसिरीमा बाहिर खाएँ थुक्क गर्दा हिजो त पानीसिरीमा खाइदिन्छु नि भन्दा मेरो रिजल्ट कहाँ जान्छ म त कमसेकम रिटायर हुन खोजेको मान्छे हो र यहाँ आउने मान्छे नभएर म बिहाबाट आइदिएको अवस्था हो अहिले आएर गण्डकी प्रदेशको कोही पनि मान्छेसित एक रुपियाँ एक कप चिया मात्रै खायो भने मेरो रिजल्ट कहाँ जाला कारवाही कुरा छोज्नुहोस् त्यहाँ प्रमाण पुगेपछि हतियारले गर्ने कुरा छुट्टै छ मेरो आफ्नै नैतिकता कहाँ जाला भन्नुहोस् त त्यो सम्झाउनु पर्छै पर्छ होइन सम्झना नैतिकताले माथि हो नि प्रमाण त नपुग्ला जितेला आफ्नो ठाउँमा छ होइन भन्नुहोस् त नैतिकता सम्झना ठुलो कुरो हो क्या मान्छे त्यसपछि रसबहादुर गुरुङलाई हामीले पटक पटक टेलिफोन सम्पर्क गर्दाखेरि उनी सम्पर्कमा आएनन् उनले फोन उठाएनन् त्यसपछि उनीसँगै काम गर्ने भनिएका विकास लामालाई हामीले सम्पर्कमा ल्यायौँ त्यसपछि रसबहादुर गुरुङ पनि एक खालको सम्पर्कमा आएका छन् कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण खण्डमा हामी प्रवेश गरेका छौँ अब हेर्नुहोस् विकास लामा तपाईँ हो को हो तपाईँ म विकास लामा रसबहादुर गुरुङको अफिसमा मार्केटिङ काममा जुन मलाई ड्युटी दिएको थियो त्यहाँ त्यो कार्यालयमा काम गर्ने कुन कार्यालयमा रसबहादुर गुरुङको कार्यालयको नाम के हो लक्की एचआर लक्की एचआर हो लक्की एचआर सोल्युसन हो अहिलेसम्म मैले जानकारी पाएअनुसार र मैले काम गरेअनुसार लक्की एचआर नै हो यी मानिसहरू जोसँग पैसा लिएको छ मोटो रकम पैसा लिएको छ र सम्पर्क विहीन भइएको छ यो तपाईँहरू विकास लामा र रसबहादुर गुरुङ मिलेर कम्पनीको नाममा मेन पावरको नाममा ठगी धन्दा चलाउनुहुन्छ तपाईँहरूले ठगी धन्दा नभनौँ तर म चाहिँ एउटा स्टाफ भएको नाताले जति पनि भाइ बहिनीहरूले विदेश जानुभएको छ त्यसमा कुनैलाई विदेश गएर पनि केही कमी कमजोरी भएकोहरू अब त्यो चाहिँ नै लक्की एचआरको ओनर रसबहादुर गुरुङले नै अब त्यसको जिम्मा लिनुहोला हामीले ठगिएको चाहिँ नि मबाट चाहिँ होइन कुनै पनि भाइ बहिनीहरू म भट्टामा आउनुभयो भने मैको अगाडि पैसा दिएको कुरा सत्य हो कि होइन मैले केही मान्छेहरूको नाम लिएँ ती मानिसहरूले तपाईँको अगाडि मोटो रकम तपाईँले पैसा लिएको हो कि होइन विदेश पठाइदिने कतार पठाइदिने भन्दा तपाईँले लिएको पैसा हो कि होइन त एकदमै हो सही कुरा हो यो पैसा मैले लिएको भन्नु भन्दा पनि रसबहादुर गुरुङको साथमै बसेर एउटै अफिसमा बसेर मलाई मार्केटिङ जुन काममा पैसा जति पनि विदेश जाने भाइ बहिनीहरूको पैसा लिने पनि र रसबहादुर गुरुङले यो ठाउँमा पैसा हाल यसरी पैसा हालिदिए भने पछाडि मैले पैसा हाल्ने पनि मेरो तपाईँले पैसा लिनुभएको हो तर रसबहादुर गुरुङको निर्देशन बमोजिम रसबहादुर गुरुङको लागि भनेर तपाईँले पैसा लिनुभएको एकदमै मैले रसबहादुर गुरुङको लागि नै पैसा लिएँ अनि रसबहादुर गुरुङले कतार पठाइदिने भनेर अथवा तपाईँले जति पैसा लिनुभएको छ कतार पठाइदिने भनेर जति पैसा लिनुभयो रसबहादुरको लागि भनेर तपाईँले भनिरहनु भएको छ मेरो लागि होइन भनेर भन्नुभएको छ मैले हराएको काम निर्देशन बमोजिम गरेको भन्ने आशय तपाईँले व्यक्त गरिरहनु भएको छ त्यो पैसा चाहिँ 50,000 1,00,000 1,25,000 1,35,000 1.5 लाख रुपियाँसम्म लिएको कुरा सत्य हो कि होइन सत्य हो यो 1,25,000 कुनैसँग 80,000 जे जति पैसाहरू रसबहादुर गुरुङले यति यति पैसा यहाँ जानको लागि यति लेडिजहरूसँग यति जेन्ट्ससँग यति भनेर जसरी निर्देशन दिएछ त्यो अनुसारको मैले पैसा रिसिभ गर्ने र उहाँलाई चाहिँ पैसा बुझाउने हो ती मान्छेहरूसँग चाहिँ कतार पठाउनकै लागि भनेर लिएको पैसा हो हजुर त्यो चाहिँ हो भनेपछि कतार पठाउने भनेको चाहिँ सरकारको पोलिसी अनुसार कतार जाँदाखेरि लाग्ने पैसा भनेको 10,000 रुपियाँ हो त्यहाँभन्दा माथिको रकम लिइन्छ भने त्यो सरासर ठगी हो ठगी रसबहादुर गुरुङलाई गरे तपाईँ ठगीको लागि म तयार तपाईँ भन्नुभयो यो कुरा सत्य हो कि होइन भन्नुहोस् तपाईँले एकदमै म पनि यसमा एकदमै सिरियस तरिकाले भन्नुपर्दाखेरि म पनि त्यसमा एकदमै दुःखी छु किन भाइ बहिनीहरूको जुन दुःख पीडाको कुरालाई लिएर मैले बुझ्नुपर्दा तर म भनेको एउटा स्टाफ जहाँ रसबहादुर गुरुङको अफिसमा मार्केटिङ मलाई ड्युटी लगाइएको थियो ड्युटीको आधारमा उहाँले चाहिँ यस्तो डिमान्ड आएको छ र यति यहाँ जानको लागि यति पैसा यति सेलरी र यो काम र यो कम्पनी भनेर भने अनुसारको मैले उहाँलाई कन्फर्म गर्ने हो र मैले त्यो पैसा रिसिभ गरेर रसबहादुर गुरुङलाई बुझाउने तपाईँलाई थाहा छ कि छैन सरकारी पोलिसी अनुसार कतार जानको लागि फ्री भिजा फ्री टिकट भएको हुनाले सेवा शुल्क 10,000 रुपियाँभन्दा बढी लिन पाइन्छ कि पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन मलाई एकदमै थाहा थियो म 10,000 लिन पाइँदैन भन्ने कुरा मैले बारम्बार रसबहादुर गुरुङलाई कुरा राख्थेँ अब मेरो कर्तव्य भनेको ड्युटी मतलब अर्डर फलो गर्ने एउटा कुरा भनिदिनुहोस् मलाई अहिलेसम्म कतिजना मान्छेलाई ठगियो अब मैले पोहोरको भदौबाट तपाईँको रसबहादुर गुरुङको अफिसमा मैले ड्युटी जोइन गरेको हो जहाँ नोकरीको हिसाबले त्यही 60-65 जति त्योभित्रमा गयो होला नि मेरो अनुमानमा त्यो अफिसबाट त्योभन्दा अगाडिको थाहा छैन र पछाडि पनि मलाई थाहा भएन
39 जना जति चाहिँ नि उडेको होला नि मेरो अनुमानमा। त्यो उनीहरूसँग पनि त्यही पैसा लियो, त्यही राउन्डको पैसा लियो, र उन बाँकी भएकाहरूसँग जसको भिजै आएको छैन उहाँहरूसँग पनि पैसा लिने काम भएको रहेछ। जस्तो लेखबहादुर खत्री होला सायद, मैले नाम बिर्सेको छैन भने, लेखबहादुर खत्रीको भिजा नै नआइकन पैसा उठाइयो र पैसा कप्प खाइयो, यस्ता अरूसँग पनि गरियो, 60-65 जनालाई ठगियो कतार पठाइने नाममा। यो म सत्य बोल्दैछु? मैले अब सबै कुरा त मलाई जानकारी छैन। पैसा लिएको तपाईँलाई जानकारी छ, पैसा लिने मान्छे मुख्य मान्छे तपाईँ रहेछ, आर्थिक कारोबार गर्ने मार्केटिङ गर्ने तपाईँ रहेछ, कति पैसा लिएको छ भन्ने कुरा तपाईँलाई थाहा छ, र कति लिन पाइन्छ र कति लिन पाइँदैन तपाईँलाई थाहा छ भनेपछि तपाईँलाई थाहा नभएकोलाई थाहा छ त एक्ज्याक्टली। यो मलाई मात्रै, मैले मात्र रिसिभ गरेको हुँदैन त्यो कुरामा, उहाँले पनि रिसिभ गर्नुभएको छ त्यो कुराहरू। तर मैले भन्न खोजेको मतलब उहाँलाई नै त्यो भन्न खोजेको होइन, मार्केटिङ ड्युटी र मैले नै रिसिभ गर्नुपर्ने, उहाँहरू भेट्ने बेला उहाँलाई नै बुझाएको धेरै भाइ बहिनीहरू पनि छन्, जस्तै तपाईँले कुरा राख्नुभयो दलबहादुरहरू, धेरै भाइहरूले उहाँलाई नै बुझाउनु भएको कुरा भयो। लेखबहादुरजीको कुरामा पनि भिजा नआउँदै रिसिभ गरेको कुरा सत्य हो यो कुरा। ल ठिक छ, ल ठिक छ, कार्यालय बन्द भयो नि त, कार्यालय बन्द छ एकदमै, मैले बुझेअनुसार आजको दिनसम्म बन्दै देखेको छु। रसबहादुर गुरुङ कहाँ छन्? रसबहादुर गुरुङ पोखरामै छ जहाँसम्म लाग्छ, मेरो सम्पर्कमा पनि छैन अहिले। अब मेरो म त्यहीँको स्टाफ लक्की एचआरमा काम गर्ने एउटा स्टाफकै नाताले पनि फोन गर्दाखेरि उहाँले जसरी फोन रिसिभ गर्नुभएको छैन, मलाई लाग्छ अब खुलेआम हिँड्नु भएको छ। तपाईँलाई थाहा छ कि छैन रसबहादुर गुरुङ कहाँ छन् भन्ने कुरा, न ढाँटेर आत्मसाक्षी राखेर भन्नुपर्छ तपाईँले। यो कुरामा तपाईँले झुट बोल्नुभयो भने ती 60-65 जना मानिसहरू जो पीडित छन्, हाम्रो कार्यालयमा त केही प्रतिनिधि मानिसहरू मात्रै आएका हुन्, ती पीडितहरूको तपाईँलाई आँसु लाग्छ। रसबहादुर गुरुङ कहाँ छन्? मलाई लाग्छ रसबहादुर गुरुङ पोखरामै छ। तपाईँलाई थाहा छ कि छैन कहाँ, यहाँनिर छन् अथवा यहाँनिर हुन्छन्, यहाँनिर भेटिन्छन् भन्ने कुराको जानकारी तपाईँलाई छ कि छैन? मलाई त्यो यहाँ भेटिन्छ भन्ने जानकारी त छैन, उहाँको घरहरू बस्ने घरहरू मलाई थाहा छ। अब मेरै कन्ट्याक्टमा नहुने भए पछाडि धेरै भाइ बहिनीहरू, जति पीडामा भएको भाइ बहिनीहरूले मलाई फोन गर्नुहुन्छ, मैले फोन रिप्लाई गरेको हुन्छु, मसँग कन्ट्याक्ट हुन्छ। रसबहादुरले बिल्कुलै फोन नउठाउने, फोन काट्ने भनेर मलाई धेरै कम्प्लेन आएको छ। मलाई लाग्छ रसबहादुर गुरुङ पोखरामा छ। कम्पनीको नाम भनेको तपाईँलाई जानकारी भएको भनेको चाहिँ यो लकी एचआरको शाखा कार्यालय हो होइन, अथवा एजेन्टको कार्यालय हो। तर तपाईँले मान्छे पठाउँदाखेरि हामीले भिजा तपाईँको पासवर्ड नम्बर हामीले वेबसाइटमा गएर हेऱ्यौँ, त्यहाँ हेर्दाखेरि तपाईँले मान्छे पठाएको त त्यो कम्पनीबाट छैन फेरि। अनि हामीलाई जानकारी भएअनुसार त्यो कम्पनीसँगको रसबहादुर गुरुङको कन्ट्र्याक्ट पहिल्यै तोडिसकिएको हो, अनि अर्को कम्पनीसँग स्वीकृति पनि ल्याइएको छैन, यो सारा इम्प्लोइसँग कन्ट्र्याक्ट पनि भएको छैन, तर मान्छे पठाउने तपाईँहरू फेरि गैर कानुनी काम गर्नुभयो, तपाईँले फेरि अर्को गैर कानुनी काम गर्नुभयो, एउटा मान्छे ठग्ने काम भयो, दोस्रो अनुमति नै नलिइकन मान्छे पठाउने काम भयो, भयो कि भएन? कानुनी प्रक्रियाबाट भन्नुपर्दा यो चाहिँ नै गलत हो, तर पनि त्यहाँ स्टाफ भएको नाताले हामी चाहिँ नै चुप लाएर जसरी उहाँले चाहिँ काम दिनुभयो, किनकि मैले पनि एउटा परिवार पाल्नु पनि भएको हुनाले उहाँले दिएको कामलाई मैले फलो गर्दै हिँड्थेँ। तपाईँ यदि झुट बोल्नु भएको छैन, तपाईँ इमान्दारितापूर्वक तपाईँ बोलिरहनु भएको छ, तपाईँ यदि रसबहादुर गुरुङको कार्यालयमा काम गर्ने स्टाफ बाहेक अरू केही होइन भने, तपाईँको कुनै त्यहाँ सेयर छैन अथवा तपाईँहरू पार्टनरसिपमा हुनुहुन्न अथवा तपाईँ त्यहाँको त्यो ठगीको मतियार होइन भने, तपाईँ अहिले रसबहादुरलाई यहाँबाट फोन गर्न सक्नुहुन्छ हाम्रो अगाडि क्यामेरा अगाडि? एकदमै एकदमै सक्छु। मैले सेयरको कुरा राख्नुभयो, म त्यहाँ सेयर छैन, यदि सेयर भएको भए भिजिटिङ कार्डहरूमा त्यहाँको कागजपत्रमा मेरो पनि नामहरू उल्लेख हुन्थ्यो, त्यो होइन। फोन रिसिभ हुन्छ कि हुँदैन अहिले रसबहादुर गुरुङले फोन रिसिभ गर्छन् कि? मेरो फोन रिसिभ नभएको झन्डै एक हप्ता भयो, अहिले पनि तपाईँहरूको अगाडि मैले फोन ट्राई गर्न सक्छु। प्लिज एकचोटि गर्नुहोस्। धेरै फोन आयो, धेरैदेखि फोनै उठाउँदैन उहाँले। जुन रसबहादुर गुरुङको फोन उठ्दैन, हामीले अस्ति भनेको चाहिँ मङ्गलबारबाट हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ रसबहादुर गुरुङलाई, र अब हामी रसबहादुर गुरुङलाई अन्तिम पटक एकपटक उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। नेक्स्ट फेरि ट्राई गरौँ।
रसबहादुरजी बोल्नु भएको हो? नमस्ते हजुर। नमस्ते, म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोले। हजुर हजुर, तपाईँलाई मैले अस्तिबाट फोन गरिरहेको थिएँ, रिसिभ भइरहेको थिएन। हजुर हजुर सरलाई मैले भेट्नु छ, मसँग विकास लामाजी पनि सँगै हुनुहुन्छ। तपाईँको कम्पनीको नाम के हो? कहिले थियो, कहिलेसम्म थियो कम्पनी? कहिले क्यान्सल गराउनु भयो त? कहिलेसम्म थियो तपाईँको कम्पनी? दुई साल पहिला। त्यसपछि चाहिँ तपाईँले कुन कम्पनीबाट काम गर्नुभयो? तपाईँको कम्पनी के हो? कन्सल्टेन्सीले बाहिर पठाउने काम गर्छ, वर्किङमा कतार पठाउने काम गर्छ? तपाईँले पठाएको मान्छे जो एचआर लकी एचआर भनेर कम्पनी भनेर भन्नुहुन्छ अरू त्यहाँ आउने मान्छेलाई, अनि जो साडा इम्प्लोइबाट तपाईँले पठाउनु भएको छ, त्यो साडा कि सदा भन्ने कम्पनीबाट, त्यसको इजाजत पत्र तपाईँसँग छ? त्यसको सम्पर्क कार्यालय अथवा शाखा कार्यालय राख्ने इजाजत पत्र तपाईँसँग छ आजसम्म? तपाईँले केबाट पठाउनुहुन्छ त? तपाईँसँग एउटा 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 अनुमति के छ त? तपाईँसँग अनुमति पत्र के छ तपाईँसँग? दुई वर्षसम्म तपाईँले अनुमति पत्र नभइकन मान्छे पठाउनु भयो? भनेर भएन नि हजुर, तपाईँले एकजना कसैको फोन उठाउनुहुन्न सर। तपाईँसँग म तिन चार दिनदेखि तपाईँको पीडित मान्छेहरूसँग यहाँ बसिरहेको छु। म तपाईँले ल ल लक्ष्मी नेपालीको पैसा लिनुभएको हो कि होइन? तपाईँले लक्ष्मी नेपाली हजुर लक्ष्मी नेपाली भन्ने धिताल घर भएको स्थायी घर धिताल भएको लक्ष्मी नेपालीसँग तपाईँले 50,000 लिनुभएको हो कि होइन? अनि शनि तपाईँले 50,000 किन लिएको? पाउनुहुन्छ तपाईँले 50,000 लिन? पचास हजार तपाईँले कसरी लिनुभयो सर? 50,000 किन लिनुभयो तपाईँले? के एडभान्सको लागि तपाईँले लिन पाउनुहुन्छ पैसा? तपाईँसँग पैसा लिने अधिकार छ? कसले दियो तपाईँसँग अधिकार? पाँच महिना, छ महिना, सात महिना, आठ महिना भएको छ सर, यत्रो समयसम्म तपाईँले झुलाएर राख्नु भएको छ, तपाईँ सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। एउटा बहिनीको कुरा होइन सर, एउटा बहिनीको यहाँ यहाँ यता सुन्नुहोस् एकचोटि हेलो भन्नुहोस् त हजुर, विकास सुन्नुहोस् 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 यता सुन्नुहोस् सुन्नुहोस् विकासजी यहाँ हुनुहुन्छ, एकचोटि हेलो भन्नुहोस् त। किन हो तपाईँले मेरो फोन उठाउनुहुन्न? यहाँ सबैले कम्प्लेन गरेर यहाँसम्म आएको रहेछ, मलाई यहाँ मेरो फोनै उठाइदिनु न दाइ। काठमाडौँबाट त्यत्रो किलोमिटर आउनुभयो, आस्ति पनि कुरा गरेको, मैले एयरपोर्टमा छु, एयरपोर्टभित्र म छुट्टी छैन, अब तिम्रो काम नभने पछि आऊ, अरू अरूको हुने भयो तिम्रो भएन भन्दाखेरि मेरो छुट्टी छ, म आउन भ्याउँदैन भन्यो। कसको दाइ, कोसँग कुरा गर्नुभयो मैले बुझिनँ दाइ, तपाईँहरू मेरो कुरा गरौँ। दुर्गा केसी श्रीमानको नाम के हो? दुर्गा केसी हो। लेखबहादुर खत्रीको के होला भन्नुहोस्? लेखबहादुर खत्रीलाई पनि तपाईँले त्यही भन्नुभएको छ? हजुर दाइ, त्यो चारजना मध्ये थिएन, त्यो तपाईँको कुलबहादुर केसी, बाबुराम राणा, त्यो लेखबहादुर के जुन तपाईँले कति कति पैसा फिर्ता गर्नुभयो, त्यो सिन्डाडा कताको बहिनी 1,35,000 लिएर 50,000 फिर्ता गरेर हजुर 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 हो, त्यो पैसा फिर्ता तपाईँले जमानामा गरेको 50,000 हो, पैसा लिएको तपाईँले 1,35,000 हो, 50,000 समथिङ हो तपाईँले फिर्ता गरेको, लिन बाँकी चाहिँ तपाईँको 80,000 छ उहाँले तपाईँसँग लिन बाँकी, जबकि उहाँको भिजा नै आएको छ नि, भिजा नआइकन पैसा लिनुहुन्छ तपाईँ, त्यो पनि त्यत्रो एमाउन्ट लिनुहुन्छ तपाईँले पैसा? यो मैले नाम लिएको लक्ष्मी नेपालीसँग पैसा लिनुभएको छैन, कुमारी परिवारसँग पैसा लिनु कसरी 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 सर कसरी लिनुभएको होइन? तपाईँले दुर्गा केसीको श्रीमानसँग पैसा लिनुभएको होइन, लक्ष्मी नेपालीसँग 50,000 पनि लिनुभएको होइन, फिर्ता गरिसक्नु भयो तपाईँ
नि आऊ आऊ भन्दा म एयरपोर्ट भित्र नयाँ एयरपोर्टमा काम गर्छु अंकल मेरो छुट्टी हुने साल आउँछु भने मैले आज नि भनेको हिजो नि भनेको अस्ति नि भनेको कुमारी परियारलाई के गर्नु भएको दलबहादुर थापालाई के गर्नु भएको मिशन थापालाई के गर्नु भएको कुलबहादुर केसीलाई के गर्नु भएको दलबहादुर थापालाई के गर्नु भएको मिशन थापालाई के गर्नु भएको ल भन्नुहोस् त सुभाष परियारलाई के गर्नु भएको अब सुन्नु न सर उनीहरू वहाँ गयो उनीहरू विदेश गयो अब भने जस्तो भएन फर्केर आयो ठिक छ फर्केर आएपछि अफिस अब पुरा रूपले चाहिँ अब चाहिँ पुरा सञ्चालन भएपछि सबै अथुडी पाएर सञ्चालन भएपछि तिमीहरू क्लियर हुन्छ भयो तिनीहरूको मैले चाहिँ जे जे दिनु पर्ने मैले फिर्ता गरेको छु पासवर्ड फिर्ता गरिदिएको छु तपाईँले लक्ष्मी नेपालीको पासवर्ड फिर्ता गर्नुभएको छ कुमार परियार कुमारी परियारको पासवर्ड फिर्ता गर्नुभएको छ दलबहादुर थापाको पासवर्ड फिर्ता गर्नुभएको छ तपाईँले तपाईँको हेड अफिस कहाँ हो भनेको के तपाईँसँग इजाजत के छ अहिलेसम्म अनुमति तपाईँले विदेश पठाउने भन्ने एउटा अनुमति के छ तपाईँसँग आजको दिनमा कुन आधारमा तपाईँ यो पैसा लिने र विदेश पठाउने काम गरिरहनु भएको छ तपाईँले त्यो बेला दुई वर्ष अगाडिको कुरा थियो दुई वर्ष पछाडि जति बेला तपाईँले दुई वर्ष पछाडि तपाईँले काम गर्नुभयो त्यसको अतुल्य त्यसको आधिकारिकता के हो तपाईँको वैधानिकता के हो तपाईँको तपाईँले कुन कम्पनी मार्फत कुन कम्पनीको एजेन्ट हो तपाईँ अथवा कुन कम्पनीको शाखा कार्यालयको प्रमुख हो तपाईँ ल भनिदिनुहोस् मैले हिमालय एचआरबाट गरेको सर अब हिमालय एचआरको डाइरेक्टर फोन गर्छु भने म तपाईँलाई नम्बर दिन्छु हिमालय एचआर भनेको तपाईँसँग कन्ट्याक्ट छ उहाँको तपाईँले त सरकारबाट अनुमति लिनुभएको छ शाखा कार्यालय सञ्चालन गर्ने कि तपाईँ नै त्यहाँको प्रमुख हो हिमालय एचआरको मैले अहिलेसम्म काम गरेको त्यताबाट हो विकास लामा मसँग सँगै हुनुहुन्छ यो लाउड स्पिकर छ तपाईँको फोन रेकर्ड भइरहेछ तपाईँले विकास लामासँग विकास लामा तपाईँसँग काम गर्दाखेरि विकास लामा मलाई भनिरहनु भएको छ म लक्की एचआरमा काम गरेको हुँ भनेर लक्की एचआर होइन अनि तपाईँ तपाईँसँग हिमालय तपाईँको तपाईँको अफिसको नाम चाहिँ हिमालय एचआर हो के छ हो अनि त्यो कुनै पनि नभइकन विदेश किन पठाएको पैसा किन लिएको तपाईँसँग हिमालय एचआरसँग तपाईँ त्यहाँको शाखा कार्यालय भएको अथवा एजेन्टको कार्यालय भएको भन्ने इजाजत पत्र सरकारले तपाईँलाई दिएको छ नभइकन विदेश किन पठाउनु भएको नभइकन पैसा किन लिनु भएको यहाँनिर प्रश्न अब यिनीहरूको मैले बार बार भन्दाछु फोनमा कन्ट्याक्ट गरेको छु मलाई काठमाडौँ जान्छु मैले सबै जे जे छ डकुमेन्टहरू तिमीहरूको हामीसँग रहेको हाम्रो सबै खारिज भयो खारिज भएपछि अब हामीले काम गर्न पाइँदैन सुन्नुहोस् न तपाईँले तपाईँसँग त इजाजत नै नभइकन पैसा किन लिनुभयो भन्ने प्रश्न हो क्या मेरो इजाजत नभइकन बाहिर पठाइदिन्छु भनेर पैसा किन लिएर ठग्नु भयो मान्छे कसैको फोन उठाउनु न तपाईँले मेरो फोन उठाउनु भएको छैन मेरै अगाडि विकासजीले तपाईँ मेरो अगाडि विकासजीले तपाईँलाई फोन गर्नुभएको छ विकासजीको फोन उठ्दैन मैदै अगाडि क्यामेरामा रेकर्ड छ तपाईँ कुरा गर्नुहुन्छ लक्ष्मी नेपालले तपाईँलाई फोन हानेको क्यामेरामा रेकर्ड छ दुर्गा केसीले फोन हानेको तपाईँलाई फोन हानेको रेकर्ड छ तपाईँले नउठाएको मसँग रेकर्ड सुरक्षित छ हजुर टिभीमा हेर्नु होला कसको उठाउनु भएन भोलि देखाउँछु म तपाईँलाई टिभीमा एकचोटि उहाँले कल गरिदिनुहुन्छ रसबहादुर गुरुङलाई रसबहादुर गुरुङलाई पनि म एकचोटि सम्पर्कमा ल्याउने प्रयास गर्छु फोन गर्छु एकचोटि होइन भनेपछि त तपाईँको एचआरसँगको कन्ट्याक्ट सकिएपछि तपाईँले स्टाफ किन राख्नु भएको विकास लामालाई किन स्टाफ राख्नु भएको त अवैधानिक अफिसमा यहाँ अब अब भन्नुहोस् अब यहाँ यहाँ एकदमै एकदमै एकदम गम्भीर कुरा भन्नुभयो तपाईँले तपाईँसँग त्यसो भए तपाईँसँग विकास लामासँग तपाईँको यो बिजनेस पार्टनरसिपको कन्ट्राक्ट पेपर मलाई उपलब्ध गराउन सक्नुहुन्छ ठिक छ
ठिक छ, ल त तपाईँ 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 कुरा गर्नु, तपाईँ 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 आफै कुरा गर्नु, रेकर्ड भइरहेछ यो टिभीमा, टेलिकास्ट भइरहेछ भाइ। हिजोको दिनसम्म चाहिँ दाजुभाइ म हामीबिच यस्तो दाईको विश्वास छैन भने मेरो विश्वास छैन भन्दै काम गर्ने, अहिले मैले काठमाडौँ पठाउँदाखेरि है म त्यो अफिसै छोडिदिएँ, म त्यो अफिसको कर्मचारी हो भन्दै हिँडेपछि मेरो चित्त दुख्यो, त्यही भएर मैले उसको फोन नउठाएको, म आफै आएको काठमाडौँमा। त्यसो भने तपाईँले गलत बोल्दै हुनुहुन्छ दाई, अहिले जुन ठाउँमा मलाई उभाउनु भएको छ तपाईँको, म अहिले यहाँ धेरै भाइहरूले कम्प्लेन गरेर उहाँले मलाई फोन बोलाएर मलाई यहाँ आएको छु, जस्तै तपाईँको लेखबहादुर कुलबहादुर सबैजनाले तपाईँले गरेको काम क्रियालाई क्रियाकलापलाई लिएर चाहिँ यहाँ कम्प्लेन आएर यहाँ मलाई बोलाएको छ, तपाईँलाई पनि बोलाएको थियो अरे, यहाँ अपिल भाइले मलाई बोलाएपछि म आएँ, अहिले तपाईँलाई भनेको कुरा यो क्लियर हो, तपाईँले अहिले के को मनमा दुख्यो र तपाईँले मलाई काठमाडौँ पठाउनु भयो दुईजना केटा, सुन्नुहोस् दाइ, होइन पैसा उठाउनुको भन्दा नि पैसा दाइ पहिलोको दिनमा त्यही भाइहरू छ, त्यही बहिनीहरू छ, त्यही कुलबहादुरहरू छ, पैसा तिमीले उठायो एउटा कुरो, दुईटा कुरो पैसा उठाइसकेपछि म यो ओनर यदि त्यो गुरुङको विश्वास मान्दैन भने म तामाङको विश्वास मान, हामी पाँचजना हो तिमी आफै भन्दै हिँड्यौ, अहिले आएर म कर्मचारी भन्दै हिँड्यौ, अहिले फेरि बिच आएर मैले अफिस छोड्यो भन्यो, त्यो मैले सबै सुनेपछि मैले अहिले दुःखमा मानेर मैले तिम्रो फोन नउठाएको, यस्तो दाई तपाईँ त्यसो भने तपाईँ गलत मान्छे, किन भन्नुहुन्छ नि म त्यहाँको स्टाफ हो, सुन्नुहोस् न मसँग तपाईँले महिनावारि तलब दिनुभएको मसँग रेकर्ड छ दाइ, तपाईँले त्यसरी नभन्नुहोस्, सुन्नुहोस् मार्केटिङ दाई दाई रसबहादुर गुरुङजी, मैले तपाईँलाई के भन्छु भने रसबहादुर दाई तपाईँलाई मैले यत्रो कुरा के भने भने तपाईँले त्यो झुटा कुरा नबोल्नुहोस्, एउटा कुरा रसबहादुर ठिक छ, तपाईँले अहिले पार्टनरीको अहिले लास्टमा आएर मलाई जुन भन्नुभएको छ विकासलाई कुन पार्टनरीको पैसा दिनुभएको छ ल भन्नुहोस् त दाई दाई, तपाईँले त्यस्तो भने तपाईँले अहिले जतिलाई पैसा फिर्ता गर्नुभएको छ नि साढे एघार लाख पैसा दिएछ अरे दाई, रसबहादुरजी साढे एघार लाख के को पैसा दिनुभयो तपाईँले, रसबहादुरजी तपाईँलाई साढे एघार लाख के को पैसा, के को झुटो बोल्नुहुन्छ, दुनियाँको पैसा खाएर तपाईँले किन झुटो बोल्नुहुन्छ, साढे एघार लाख भनेको के हो, कहिले दियो तपाईँले मलाई साढे एघार लाख पैसा, यो चाहिँ तपाईँले गलत बोल्नु भयो दाई, दुबईमा हालेको दस लाख रुपियाँ पैसा, सुन्नुहोस् दाई के प्रुफ छ तपाईँसँग बेकाले, तपाईँले सुन्नुहोस् न दाई मैले भनेको कुरा म तपाईँलाई तपाईँको पालो आउँछु दाई, मैले हिजो अस्ति बार बार भनेको के भन्नुभयो, तपाईँ एकदमै गलत मान्छे, तपाईँले जुन कम्पनीमा सारा खानसँग तपाईँको अफिसमा मेल छ दाई रसबहादुरजी, फटा गर्ने नि सीमा हुन्छ, जति पनि म जस्तो अहिलेसम्म जति भाइहरूलाई स्टाफमा राख्नुभयो काम गर्नलाई तिनलाई फटा गरेको जस्तो बिकाल नगर्नुहोस्, म किनकि यहाँ प्रत्यक्षमा बोलिरहेको छु तपाईँसँग, तपाईँसँग तपाईँले अनुमति दिए अनुसार पैसा हाल्नु गएको होइन मैले, तपाईँले फटा गरेर अहिले जति पनि भाइ बहिनीको पैसा खानुभएको जस्तो होइन, तपाईँले विकासलाई 15,000 घरको भाडा दिनु भएको छैन, 10 लाख विकासलाई दिने तपाईँले दिन्छ, कहाँको मान्छेले बिलिभ गर्ने कुरा हो त्यो कुरा, 5-5 लाखको रसिद तिम्रो दाइले मैले लिएर पठाएको होइन तिमीले, खै त पैसा के रे दुबईमा 10 लाख पैसा पठाएको खै त, त्यो तपाईँलाई थाहा छ, मोहन गुरुङलाई थाहा छ, सारा गुरुङलाई थाहा छ, तपाईँसँग तपाईँको अफिसमा मेलहरू छ, तपाईँले गरेको कारोबार तपाईँले विकास यो पैसा हाल भनेर हालेको हुनाले म र गोरे तपाईँको आफन्त मान्छे हुनुहुन्छ, तपाईँले यत्रो यत्रो विदेश जाने भाइहरूको पैसा खाएर अहिले यसरी झुटो बोल्ने बिकाले लाउने, कुलबहादुर त्यो लेखबहादुर भन्ने कुलबहादुर भन्ने त्यो अर्को म कोही चिन्दैन, तिमी आफैले गन्डा गरेको, तिमी आफैले पैसा उठाएको, अहिलेसम्म सही कुरा भन्नुभयो तपाईँले, अहिलेसम्म सबैको त्यही उठाएको तपाईँले सही भन्नुभयो, अहिले लास्टमा आएर चिन्दैन भन्न पाउनुहुन्छ तपाईँले, तपाईँले कुन आधारमा पैसा कारोबार गरेँ, तपाईँ जस्तो काम गर्छ त
तपाईँले कुलबहादुरको लेखबहादुरको मिसेसलाई तपाईँले फिर्ता गर्नुभएको होइन, पैसा नलिकन फिर्ता हुन्छ? अम्परसाद बिकाको तपाईँले फिर्ता गर्नुभएको होइन, कति फिर्ता गर्नुभयो? यहाँ अपिल भाइसँग रेकर्ड छ, उहाँहरूले चाहिँ दिनुभएको रिजो तपाईँ यहीँ आउनुहोस्, यहाँ छैन भने तपाईँ यहीँ आउनुहोस्, यो अफिसमा आउनुहोस् हो। अनि ठगको रहेछ तपाईँलाई, कतिजनाले खोलेर छ, कतिजनालाई तपाईँले भ्रम बनाउनु भएको। यहाँ त मलाई जुन प्रकारले लेखबहादुरको मिसेस मात्र होइन, थुप्रै चौधजना उहाँले नाम लिनुभएको छ, चौधजनाले कम्प्लेन गरेर छ, त्यो आधारमा मेरो पनि नाम आएर म यहाँ उपस्थित भएको छु। हामी काम गर्ने मान्छे हो, म अहिले पनि बोल्दैछु, अघि नै उहाँलाई सबै कुरा मैले यथार्थ मेरो तर्फबाट बताएँ। तपाईँ मेरै नम्बर उठाउनु भएको छैन, तपाईँ अहिले पनि झुटो बोल्नु भएको छ, तपाईँले मलाई यही महिनाको काम गरेको 15,000 पैसा दिनुभएको छैन। मैले बदमासी होइन, तपाईँले गरेको काम कारवाही सबै गलत छ भन्ने कुरा यहाँ पृष्ठ भएछ, सबैजनाले भोलि आउँछन्। अहिले तपाईँले भन्नुभयो लेखबहादुरहरूको पनि पैसा उठाएर मलाई थाहा छैन भन्नुभयो नि, हिजो मलाई मार्केटिङ राखेर जुन विदेश गएका भाइहरू पनि अहिले अपिल भाइले भन्नुभयो, जस्तै मिसन थापा, दलबहादुर सबैलाई, जति सुभाष परियार सबैको मैले नै उठाएको, तिनीहरूलाई कसरी पठाउनु भयो? र अहिले तपाईँको यो लेखबहादुरको म्याडमलाई उहाँलाई कसरी पैसा फिर्ता गर्नुभयो? तपाईँले नलिकन, तपाईँले पैसा नलिकन फिर्ता हुन्छ? जति पऱ्यो मैले फिर्ता गरिदिएको छ। तपाईँ जस्तो फटाले त्यो कुरा गर्न मिल्छ? तपाईँ यहाँ आउनुहोस्, टेबलमा बसेर उहाँहरू सबै बसेर कुरा हुन्छ। ल आउनुहोस् यहाँ कुरा गर्नुहुन्छ, यहाँ गर्नुहोस्। त्यस्तो काट्छ त्यस्तो, अहिले आएर पैसा उठाएपछि मलाई फसाउनलाई पो रहेछ त्यस्तो कुरा गरेको, मसँग रेकर्डै छ, मसँग यहाँ लेखेको उसै छ। तपाईँ पार्टनर हो, तपाईँ पनि ठग हो भनेर प्रश्न गर्नुपर्ने भयो, आशंका गर्ने ठाउँहरू उहाँको भनाइमा देखियो, के हो यो चाहिँ? यो सरासर गलत हो, मैले पहिल्यैदेखि यो कुरा भनिरहेको छु। रसबहादुर गुरुङ सत्यता हुने भए जति पनि भाइ बहिनीहरू यहाँसम्म आइपुगे, उहाँहरूको बुझाइबाट पनि तपाईँले बुझ्नुहुन्छ, उहाँहरू पनि पीडामा हुनुहुन्छ, र पीडामा उहाँहरूले जे जति पैसा पाइसक्नुभयो, जे जति रसबहादुर गुरुङले फिर्ता गरेको त्यो पनि मलाई थाहा छैन। उहाँले अहिले भन्नुभएको छ कि मैले पैसै देखेको छैन भन्नुभयो, यदि पैसै नदेखेको भए उहाँले ज जति पैसा फिर्ता गर्नुभएको छ कुन आधारमा दिनुभयो? मिसन थापालाई एजेन्ट मार्फत पठाएको भन्नु भन्नुहुन्छ, पासवर्ड नम्बर मसँग सुरक्षित छ, वेबसाइट खोलेर हेऱ्यो भने एक मिनटमा देखिन्छ कुन कम्पनीबाट पठाएको भन्ने कुरा। तपाईँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न? मैले जसरी उहाँसँग मैले प्रश्न राखेँ, त्यो कम्पनी अथवा त्यो ठाउँ जो रसबहादुर कार्यालय प्रमुखको हिसाबले सञ्चालन गरिरहेका छन्, त्यो इलिगल हो कि होइन? मैले भन्नुपर्दाखेरि यो इलिगल हो। तपाईँ त्यहाँको पार्टनर पनि होइन, मैले माने एकछिनलाई, तपाईँ त्यहाँको पार्टनर पनि होइन, तर तपाईँलाई थाहा छ 10,000 बढी पैसा लिन पाइँदैन भनेर, लाखौँ रुपियाँ असुल गरिएको छ भनेर तपाईँ आफैले स्वीकार गर्नुभएको छ, पैसा लिएको हातमा लिएको मैलै हो भनेर तपाईँले स्वीकार गर्नुभएको छ, कम्पनी लिगल छैन, अवैधानिक काम हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ, यो जम्मै थाहा हुँदा हुँदै चाहिँ तपाईँले यो काम किन गरे त? यो निर्देशन रसबहादुर गुरुङको थ्रोबाट भएको कुरा हो। रसबहादुर गुरुङको थ्रोबाट तपाईँलाई निर्देशन भयो, त्यही अनुसार तपाईँले काम गर्नुभयो, त्यो माने मैले, तर रसबहादुर गुरुङले निर्देशन दियो भन्दैमा गलत काम गर्ने, कानुन विपरीतको काम गर्ने, इलिगल काम गर्ने, ठग्ने, निर्देशन भयो भन्दैमा ठग्ने, यसमा यस्तो हुन्छ। हाम्रो जुन मैले नोकरीको हिसाबले भन्नु पऱ्यो र उहाँले भनेकोमा त्यो होइन, उहाँले कन्ट्याक्ट गरेर जुन भाइ बहिनीहरू विदेश जानको लागि अगाडि आउनुभयो, सहमति भयो उहाँहरू बिचमा, उहाँहरू बिचमा यति पैसा यति लागत यो काम भनेर उहाँहरूले चाहिँ निर्देशन अथवा उहाँहरू बिचमा कोर्डिनेट हुन्थ्यो। त्यस पछाडि मलाई विकास फलानाबाट यति पैसा उठाऊ भनेर भने पछाडि उहाँहरूले मलाई पैसा दिन्थ्यो र मैले रिसिभ गरेको चाहिँ हो। मैले पैसा यति पैसा लाग्छ भनेर मैले उहाँहरूको घरमा अथवा मैले आफ्नो व्यक्तिगत तर्फबाट उठाएको अहिले होइन, मलाई रहरले र भाइ बहिनीलाई ठग्ने तरिकाले मैले त्यो जानेर गरेको चाहिँ होइन। अन्तिममा रसबहादुर गुरुङले भोलि आउने भन्न भनेका छन्, भोलि चाहिँ के भयो त्यसलाई पनि प्रस्तुत गरौँला। त्योभन्दा अगाडि उजुरी दिइएको थियो, पीडितहरूले उजुरी दिएका थिए श्रम तथा रोजगार कार्यालय पोखरामा, त्यहाँका हाकिम साहबले 2-3 दिन बितिसके पछाडि चाहिँ के गर्दैछन् त, यसको अपडेट के छ? हेलो, यो 2 दिनमा के भयो सर? यो अस्ति जुन जब यो रसबहादुर गुरुङको नाममा वैदेशिक रोजगारमा हामीलाई ठगी गऱ्यो भनेर लेखबहादुर खत्री समेतले निवेदन दिनुभयो र तपाईँ पनि आउनुभएको थियो, उपस्थित हुनुभएको थियो, त्यो लिएपछि मैले रसबहादुर गुरुङको 98 18 28 91 मोबाइल नम्बर फोन हानेँ, उहाँ फोन लाग्दै लागेन। त्यसपछि मैले चाहिँ पीडितहरूलाई त
तपाईँहरूको पासपोर्टहरू दिनु, पासपोर्ट नम्बर दिनुहोस् या पासपोर्ट दिनुहोस् भनेर भनेको थिएँ। उहाँहरूले मलाई हिजो चाहिँ दुईजनाको पासपोर्ट नम्बर उपलब्ध गराउनु भएको थियो। त्यो पासपोर्ट नम्बर उपलब्ध गराएपछि मैले चाहिँ डोफेमेलमा गएर उहाँको सर्च गरेर हेर्दाखेरि सादा इम्प्लोइमेन्टमा त एकजना र अर्को एकजना चाहिँ जानुभएको देखियो। देखिएपछि त्यसपछि मैले आज जुन तपाईँ आउनुभयो त्यसपछि फेरि गरौँ उहाँलाई कल गरौँ भनेर भर्खरै पनि मैले चाहिँ फोन हाने, मेरो मोबाइलबाट हाने, यही नम्बरमा हाने, नम्बरमा हाँदा उहाँ फोन चाहिँ गयो तर चाहिँ उहाँले रिसिभ गर्नु नभएको अवस्था छ। तपाईँले बोलाउँदाखेरि आउँछ कि गर्छन् भन्ने कुरो अर्को पाटो भयो, तर फोन नै नउठाउने, फोन सम्पर्कमै नहुने भएपछि त अब यसको उपाय चाहिँ के हुन्छ? अब फोन जहिले पनि हामी फोन हान्न बस्ने मात्रै हो कि अरू केही उपाय छन्? टेलिभिजन हेर्दैछन् होला रसबहादुर गुरुङ, यहाँबाट तपाईँले दिने सन्देश के हो रसबहादुर गुरुङलाई? अब उहाँको ठेगाना पत्ता लाउने कुरा चाहिँ ठुलो कुरा चाहिँ होइन, हामी ठेगाना पत्ता लगाएरै छाड्छौँ र त्यहाँबाट चाहिँ नाम ल्याएर भयो भने पीडितलाई चाहिँ आफ्नो भएको कुरा लेखाउन लगाएर सम्बन्धित ठाउँमा चाहिँ उजुर गर्न लगाएर उहाँ फरवार्ड गर्ने र कारवाही गर्ने कुरामा अग्रसर नै हुन्छु। नमस्कार, रसबहादुर गुरुङजी हुनुहुन्छ? म गणेश श्रेष्ठ बोलिरहेको छु, श्रमथार रोजगार कार्यालय पोखराबाट होइन। सरको त्यो लक्की एचआरमा काम गर्नुहुन्थ्यो र पहिले तपाईँले? ए अहिले त बन् एजेन्ट बन्नुभयो होला होइन? पहिले गर्नुहुन्थ्यो? हजुर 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 हजुर। जब हामी कहाँ आइसकेपछि अब तपाईँको ठेगाना पत्ता लाउने भन्ने कुरा ठुलो कुरो हुँदैन हामीलाई होइन, किनभने तपाईँ नेपाली मान्छे, नेपाल कत्रो छ र होइन। जसरी हामी यहाँबाट छुट्न लाग्दाखेरि फेरि यहाँ कल ब्याक भयो रसबहादुर गुरुङको। पहिला कार्यालय प्रमुखले फोन आउँदाखेरि रिसिभ भएको थिएन, पछि कल ब्याक भयो, के कुरा भयो सर अहिले? उहाँले चाहिँ योभन्दा पहिले मैले एजेन्टको रूपमा काम गरिरहेको थिएँ, त्यो पछि चाहिँ त्यो एजेन्ट मैले छोडेँ, पछि मैले सादासित अहिले कन्ट्याक्ट गरेर काम गर्नेवाला छु र जुन उजुरहरू आएछ त्यसको बारेमा सोमबार आएर के गर्नुपर्ने हिसाबमा मिलाएर छोड्छु भन्ने चाहिँ प्रतिज्ञा गर्नुभयो उहाँले। यो एउटा हिसाब मिलाउने एउटा पाटो हो, अर्को चाहिँ उहाँले जस्तो लक्की एचआरबाट पहिला गर्नुहुन्थ्यो त्यो छोड्नु भयो, अब अहिले चाहिँ त्यो सादाको कि के को भन्ने लिने प्रोसेसमा हुनुहुन्छ। ठिक हो, उहाँले भनेको त्यही हो, प्रोसेसमा हुनुहुन्छ, तर यो बिचमा चाहिँ उहाँले कुन आधिकारिकताले मान्छे पठाउनु भयो त? त्यो त इलिगल नै हो सर, त्यो लिगल्ली होइन, त्यो त्यसको लागि चाहिँ पठाएकोमा त कारवाही उठान गर्ने हो भने कारवाही हुन्छ भरिसी रोजगार विभागबाट। श्रम कार्यालयमा हामी हुँदाखेरि रसबहादुर गुरुङसँग मेरो सम्पर्क भयो, टेलिफोन संवाद भयो, मैले एउटा कुरा मात्रै भने उनी सोमबार हाम्रो कार्यालयमा आउने भनेर बताएका छन्, सोमबार अब आउने सोमबार कार्यालयमा आउने भनेर बताएका छन् र हिसाब किताब क्लियर गर्ने भनेर त्यहाँको हाकिम साहबलाई र मलाई पनि, मसँग कुरा हुँदाखेरि पनि मलाई पनि सोमबार आएर हिसाब किताब क्लियर गर्ने भनेर बताएका छन्। हिसाब किताब क्लियर गर्ने एउटा कुरा हो, तर मैले पटक पटक रसबहादुर गुरुङलाई भनेको एउटा मात्रै विषय के हो भने तपाईँले त्यो बेलामा कुन कम्पनीको एजेन्ट अथवा कुन कम्पनीको शाखा कार्यालय खोल्ने भनेर सरकारले इजाजत दिएर पठाउनु भएको हो भनेर मैले पटक पटक सोधेँ र अन्तिममा एउटा कम्पनीको नाम लिँदै यो बाटो पठाएको हुँ, यसको म चाहिँ आधिकारिक एजेन्ट अथवा शाखा कार्यालय खोल्ने मान्छे हुँ भन्ने खालको आशय व्यक्त गरिसके पछाडि ल ठिक छ, त्यो इजाजत पत्र, सरकारले दिएको त्यो इजाजत पत्र तपाईँले मेरो नम्बरमा, मेरो पर्सनल मोबाइल नम्बरमा भाइबर गरिदिनुहोस्, त्यो इजाजत पत्र पाएँ भने यो कार्यक्रम आज म टिभीमा देखाउँदै देखाउँदिनँ भनेर भने 5:30 जाँदाखेरिसम्म पनि उनले त्यो इजाजत पत्र पठाउन सकेनन्। यहाँभन्दा अगाडि टेलिफोनमा भएको कुराकानीमा कुन कम्पनी हो भनेर भन्दाखेरि उनले विभिन्न खालका कुराहरू गरे तर कम्पनी यही हो, यसको इजाजत मसँग छ भनेर भन्न सकेका छैनन्। सोमबारको प्रतीक्षा गरौँ, त्यतिन्जेल पछाडि के हुन्छ त्यसको अपडेट पनि हामी आवश्यक परेको खण्डमा गराउँदै जानेछौँ। गण्डकी सड्के आजको लागि यति नै, अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्, म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्, नमस्कार।